राष्ट्रीय प्रजातन्त्र पार्टीको महाधिवेशन आजदेखि काठमाडौँमा सुरु भएको छ। महाधिवेशनले 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नेछ। 3 दिनसम्म चल्ने महाधिवेशनमा उद्घाटन सत्र सकिए लगत्तै बन्द सत्र सुरु हुनेछ। भोलिदेखि निर्वाचन प्रक्रिया सुरु हुने राप्रपाले जनाएको छ। महाधिवेशनमा अध्यक्ष बाहेक पदाधिकारी र केन्द्रीय सदस्यको निर्वाचन विद्युतीय मतदानबाट हुनेछ। राप्रपाका अहिले 3 अध्यक्ष छन्। कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले राप्रपाको नेतृत्व गर्दै आएकोमा अब महाधिवेशनले एकल अध्यक्षसहितको नयाँ कार्यसमिति चयन गर्नेछ। अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी घोषणा गरेका छन्। थापालाई जबरा र लिङ्गदेनलाई लोहनीको समर्थन छ। 169 केन्द्रीय कार्यसमिति मध्ये 149 निर्वाचनबाट चुनिने गरी विधान संशोधन गरी राप्रपाले नयाँ नेतृत्वको लागि निर्वाचन गर्न लागेको हो। 50 भने अध्यक्षले मनोनित गर्न पाउनेछन्। महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष, 1 महिलासहित 3 उपाध्यक्ष, 1 महिलासहित 3 महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागिएको छ। निर्वाचनबाट चुनिने 149 सदस्य मतदानबाटै छानिने प्रस्ताव विधानमा राखिएको छ। राप्रपाको एकता महाधिवेशन सुरु भएको छ। आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा राप्रपाको महाधिवेशन सुरु भएको छ। 3 दिनसम्म चल्ने महाधिवेशनको अहिले उद्घाटन सत्र चलिरहेको छ। यसबारे थप जानकारी दिन त्यहाँबाट नारायण किलम्बु सम्पर्कमा छन्। नारायणजी, राप्रपा र राप्रपा संयुक्त एकता भएपछि आज महाधिवेशन हुँदैछ, यसलाई एकताको महाधिवेशन भनिएको छ, उद्घाटन सत्रमा के हुँदैछन्? विकासजी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन यो काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। झन्डै देशभरिबाट 4,000 प्रतिनिधि तथा पर्यवेक्षक सहभागी रहेको भनिएको यो महाधिवेशनको उद्घाटन अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले संयुक्त रूपमा यसको उद्घाटन गरिसकेको छ। विशेष रूपमा यो राप्रपाको जुन किसिमको यहाँ महाधिवेशन भइरहेको छ, एक किसिमको झन्डै 2 अगाडि यो राप्रपा जुन किसिमको एकता भएको थियो, एकता पछि पहिलो पदक भएको यो एकता महाधिवेशनमा यहाँ सहभागी आम कार्यकर्ता राप्रपाका नेताहरूले निकै उत्साहित भएको हामी यहाँ देखिरहेका छौँ। किनभने यो जुन किसिमको यसभन्दा अगाडिको राप्रपा टुटफुट हुँदा चाहिँ उहाँहरू यो विभिन्न निर्वाचनहरूमा जुन किसिमको उहाँहरूको चाहिँ कमजोर अवस्था थियो, पक्कै पनि यो राष्ट्रिय महाधिवेशन एकता महाधिवेशनपछि राप्रपा अझै एउटा सबल रूपमा सशक्त रूपमा हुनेछ र आगामी निर्वाचनहरूमा पनि आफ्नो स्थापित हुनेछ भन्ने यहाँ महाधिवेशनमा सहभागी राप्रपाका नेता तथा कार्यकर्ताहरू निकै खुसी देखिएको छ। र यो जुन महाधिवेशन चलिरहँदा यहाँ विभिन्न राजनीतिक दलका नेताहरूको पनि शुभकामना सन्देशका लागि यहाँ सहभागी भइरहेको हामीले पाएका छौँ। यो विशेष रूपमा यो प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल, त्यसै गरी नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतका विभिन्न राजनीतिक दलका नेता तथा प्रमुखहरूको चाहिँ सहभागिता पनि हामी देख्न सक्छौँ। यो महाधिवेशन मुख्य रूपमा यो एकता महाधिवेशनले यो नयाँ नेतृत्व पनि चयन गरिनेछ। यसबाट पनि यो जुन एकता महाधिवेशन चाहिँ एकता होस् भनेर चाहिँ आम राप्रपाका नेता तथा कार्यकर्ताहरूले चाहिँ यहाँ भनिरहेको अवस्था छ। विकासजी, नारायणजी, महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङ्गदेनले उम्मेदवारी दिँदैछन्। उनीहरू बिचको प्रतिस्पर्धालाई रोचक मानिएको छ, नेता कार्यकर्ताले कसरी लिएका छन्, विश्लेषण गरेका छन्? विकासले पक्कै पनि यो राप्रपा एकता महाधिवेशनमा जुन अध्यक्ष जुन घोषणा गरिसकेको छ राजेन्द्र लिङ्गदेन नयाँ पुस्ताबाट चाहिँ अध्यक्षको रूपमा आफूले अध्यक्षमा घोषणा गरिसकेको छ भने उता पुरानो पुस्ताको रूपमा यो जुन वर्तमान अध्यक्ष कमल थापाले पनि चाहिँ यो अध्यक्षमा घोषणा गरिरहँदा यो महाधिवेशन एक किसिमको रोचक रूपमा चाहिँ यहाँ आम राप्रपाका कार्यकर्ताले रोचक रूपमा लिएको छ। यो विशेष रूपमा यो महाधिवेशन राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रकाश चन्द्र लोहनीले चाहिँ समर्थन गरिएको अवस्था छ भने उता कमल थापालाई चाहिँ यो पशुपति शमशेर जबराले चाहिँ जुन किसिमको सपोर्ट गरिरहेको अवस्था छ। यसले पनि यो जुन नयाँ र पुरानो पुस्ता बिचको जुन अध्यक्षको तक्रार र अध्यक्षमा घोषणा गरिसकेको अवस्थामा पक्कै पनि यो राप्रपा
को यो एकता महाधिवेशन में एक किसिम को रोचक नहीं मानिएको छ। आम कार्यकर्ताले चाहिँ एक किसिमले चाहिँ रोचक मानिएको छ। अघि मात्र राप्रपा यो जुन उद्घाटन सत्र में राजेन्द्र लिङ्गदेलले आफ्नो मन्तव्य को क्रम में यो जुन अहिले वर्तमान नेतृत्व तीनै जना नेतृत्व चाहिँ यो अहिलेको अवस्थामा असक्षम भएको भन्ने चाहिँ संकेत गरेको छ। त्यसैले अब यो राप्रपालाई नयाँ ऊर्जावान नयाँ शक्तिको रूपमा उडाउनको लागि चाहिँ नयाँ पुस्ता खाँचो रहेको चाहिँ उहाँले बताइरहँदा कार्यक्रममा सहभागी कार्यकर्ताहरूले तालीको गदगद बजेको थियो। यसले पनि यो जुन पुराना र नयाँ बीचको यो जुन प्रतिस्पर्धा एक किसिमको रोचक र मानिएको छ। तथापि पनि जुन भोलिबाट सुरु हुने निर्वाचन प्रक्रियामा भोलिबाट निर्वाचन प्रक्रिया जाँदैछ, यो निर्वाचन प्रक्रियामा मतदान हुँदैछ र यो मतदानले कसको पक्षमा ल्याउने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै छ। विकास नारायणजी, राजनीतिमा नयाँ पुस्ता कतिका आउँछन् भन्ने एउटा सबैले हेरिरहेका छन्, अर्को चाहिँ कतिको समावेशी बन्छ दलहरू भन्ने पनि चासो छ। राप्रपाले चाहिँ आफूलाई समावेशी गर्न बनाउनको लागि केही गर्दैछ? विकासजी, पक्कै पनि अघि मात्र चाहिँ राप्रपाका नेताहरूलाई हामीले सोधेका थियौँ, जुन राप्रपाको राष्ट्रिय एकता महाधिवेशन त भनिरहेको छ, तपाईँहरूको महाधिवेशनमा साँच्चै समावेशिताको कुरा पनि यहाँ आइरहेको छ के हो भन्दा हामीले उहाँहरू नेताहरूसँग सोध्दा चाहिँ पक्कै पनि यो एक महाधिवेशन हो, एकता महाधिवेशन र मुलुकै सिङ्गो जुन समानुपातिक रूपमा चाहिँ जुन स्थापित भएको छ त्यही अनुसार चाहिँ समावेशिता समानुपातिक रूपमा चाहिँ प्रतिनिधित्व पनि चयन हुनेछ भन्ने चाहिँ यहाँका राप्रपाका नेताहरूले चाहिँ हामीले जानकारी दिएअनुसार पक्कै पनि हामीले आशा गरौँ यो राप्रपाको एकता महाधिवेशनले समावेशिताको आधार जातीयताको आधार सबै पक्षको सन्तुलित रूपमा हुनेछ भन्ने जुन किसिमको उहाँले विश्वास दिएको छ पक्कै अब यो महाधिवेशनले कस्तो खालको आउँछ त्यो भन्ने चाहिँ हेर्न बाँकी छ। धन्यवाद नारायणजी।